मान्य सभामुख महोदय, आजदेखि कर्णाली प्रदेश सभा को तेस्रो बैठक प्रारम्भ भएको छ। ढिलै भए पनि प्रदेश सभा को बैठक भएकोमा हामी सबैलाई धन्यवाद दिन चाहन्छु। यस बीचमा विलम्ब गरी प्रदेश सभाको बैठक भएका कारणले कतिपय दुखद घटनाहरू, कतिपय जनसरकारका विषयहरू सभा मार्फत व्यक्त गर्ने, छलफल चलाउने त्यस्तो अवसर मिलेन। तर पनि त्यो घटनापछि पहिलो चोटि यो सभा सुरु हुन गइरहेको हुनाले कार्तिकको महिनामा आएको भूकम्पबाट ज्यान जानेहरू सबैमा मेरो तर्फबाट, नेकपा एमाले संसदीय दलको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसबाट प्रभावित जनहरूमा केही काम भएको भए तापनि अहिले पनि ती मान्छेहरू प्रताडित छन्। त्यति बेला मात्रै ज्यान गुमाएनन्, त्यसपछि पनि मान्छेहरूले ज्यान गुमाए। आगामी दिनमा त्यस्तो स्थिति आउन नदिनका निम्ति जिम्मेवारी निकायमा रहनुहुने निकाय र सम्बन्धित व्यक्तिहरूको भूमिका थप प्रभावकारी बनोस् भन्ने शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। यो प्रदेश जनप्रतिनिधिहरूको प्रदेश सभा हो। मभन्दा अगाडि प्रदेश सरकारका मुख्यमन्त्री, प्रदेश सभाका प्रमुख प्रतिपक्षी दलका नेताले आफ्ना विचार राखिसक्नु भएको छ। आजका सरकार र प्रमुख प्रतिपक्षी दल दुवै मिलेर निर्णय गरेको बैठकमा हामी यहाँ सामेल भएका छौँ। निर्णय भएपछि देशको राजनीतिक अवस्था परिवर्तन भएको छ, त्यसकारणले भूमिका पनि परिवर्तन हुने कुरा स्वाभाविक छ। केही कुरा उल्लेख गर्नै पर्ने कुरा छन् नै, छलफल चलाउनु पर्ने कुरा नै छन् नै। यो प्रदेश सभामा विगत छ वर्षदेखि सहभागी भएर विभिन्न घटनाक्रम र विभिन्न विषयहरूसँग जोडिएर सरकारमा रहँदा र सरकारभन्दा बाहिर रहँदा भनिएका र गरिएका सबै व्यवहार र अभिलेखहरू यो प्रदेश सभामा सुरक्षितै छन् जस्तो मलाई लाग्छ। देशको राजनीतिक बदलिँदा नेकपा एमाले राजनीतिक हिसाबले सत्ता साझेदारी मा सामेल छ। राजनीतिक हिसाबले, राजनीतिक रूपले जति परिवर्तन हुन्छन् त्यस अनुसारका संरचनाहरूमा, जुन संरचनाहरू संविधान अन्तर्गत बनिरहेका छन्, जुन संरचनाहरू संविधान मार्फत बनिरहेका, कतिपय विधि विधान अनुसार बनिरहेका छन्, राजनीतिक परिवर्तनलाई सकेको छोटो समयमा संवैधानिक संरचना अनुसार व्यवस्थापन गर्न सक्दा अघि भनिएका कतिपय कुरा सुन्न नपर्ने अवस्था रहन्थ्यो, रहनुपर्छ भन्ने मलाई लाग्छ। अहिले नेकपा एमाले त कतिलाई असजिलो, अप्ठ्यारो र केही लागिरहेको पनि हुनसक्ला। राजनीतिक रूपले हामी सत्तासँग जोडिएको त्यो सङ्घीय संसदमा त्यसको
प्रक्रियागत हिसाबले देखा परेको एउटा अवस्था छ, संघीयता छ, आफ्ना किसिमका आवश्यकता प्राथमिकता र अन्तर्विरोधहरू आफ्ना भए जस्तै एक ठाउँमा परिवर्तन हुँदा फोटोकपी जस्तै सबै ठाउँमा परिवर्तन हुने जुन तरिका छ जुन अवस्था छ तर पनि फेरि को संघीयताको पक्षधर को संघीयताको हिमायती को संघीयताको नजिक को कति टाढाका रूपमा हाम्रा बीचमा पनि छलफल चलिरहेको मैले देखिरहेको छु। त्यसकारणले नेकपा एमाले राजनीतिक रूपले त्यो ठाउँमा पुगेको भए पनि प्रदेशसभा संविधानको संवैधानिक व्यवस्था अनुसारको निर्माण भएको एउटा संस्था हो, त्यस अन्तर्गत बनेको सरकार त्यही संविधानको धारा अनुसार बनिरहेको एउटा सरकार हो, त्यो संवैधानिक प्रक्रिया यो राजनीतिक परिवर्तनमा आएको फेरबदल र परिवर्तन अनुसार त्यसको प्रभाव व्यवहार त प्रदेशसभामा प्रवेश नगरेका कारणले हिजोसम्मको प्रमुख प्रतिपक्षी दल अहिले पनि विपक्ष बेन्चमै छ। राजनीतिक रूपले म रहेको दल नेकपा एमाले सत्ता सामेल संघीय संसदमा भएको छ, त्यसको निसन्देह त्यसको प्रभाव सबै प्रदेशमा पर्दा कर्णालीमा पनि पर्छ, परिआएकै छ, त्यसअनुसार हामी चलिआएकै छौँ। तर यो सभा चलिरहँदासम्म त्यो अवस्था रहेकै कारणले एक हप्ता अगाडिसम्म यो दलको सबैभन्दा ठुलो दल सरकारमा सामेल थियो, उसले आफ्नो जे जे कारणले भए पनि सरकार छोडेर बाहिर समर्थनसहित बाहिर आइसकेपछि कोही कसैले निर्णय गर्न पर्दैन थियो, पर्दैन नै। संसदको सबैभन्दा ठुलो दल प्रमुख प्रतिपक्षको ठाउँमा स्वत स्थापित हुन्छ, जसअनुसार आज साथीहरू त्यो दीर्घामा हुनुहुन्छ। त्यस कारणले नौ दिनको यति दिन पनि ग्याप नराखेको भए राम्रो हुन्थ्यो, त्यो स्पिरिटसँग म सहमत छु। तर नौ दिन छोडेर यो प्रदेशसभा योसम्म आइसक्नका निम्ति त्योभन्दा अगाडि फर्कियो भने त आज सरकारमा रहनुहुने र प्रमुख प्रतिपक्ष दलमा रहनुहुने साथीहरू एक हप्ता अगाडि त एकै ठाउँमा हुनुहुन्थ्यो नि त। हो, यो नौ दिन ग्याप नराखेको भए राम्रो हुन्थ्यो, म त स्पिरिटमा छु। हामीले दलको बैठक गरेर थुप्रै जनसरकारहरूका विषयहरू सार्वजनिक हुँदा कहाँ जाने त, त्यसका निम्ति हामीले प्रदेशसभाको बैठक संस्थागत बैठक गरेर निर्णय सार्वजनिक गरेको पार्टी नेकपा एमाले वा संसदीय दल हो नै। किन त्यस्तो गर्यो होला त भन्दा त्यो सरकारले बिना अध्ययन बिना वैकल्पिक व्यवस्था नीति तथा कार्यक्रममा ल्याएको त थियो, सरकारले नीति तथा कार्यक्रममा ल्याउन सक्छ पाउँछ, तर नीति तथा कार्यक्रममा ल्याएको नाममा अव्यवस्था सृजना गर्ने अधिकार सरकारलाई छैन। त्यो सरकारले हाम्रा कतिपय संरचनाहरू मितव्ययिताका नाममा अव्यवस्था सृजना गर्ने गरी जुन कामहरू गर्नुभयो कहाँ गएर भन्ने त भन्दा प्रदेशसभाको ध्यानाकर्षण गराउनु जरुरी ठानियो, हामीले बैठक बोलायौँ माग्यौँ, तर गम्भीरतापूर्वक व्यक्तिले लिए पनि व्यक्तिले त लिनुभयो, भेट हुनेसँग मैले कुरा गरेँ, तर संस्थाले लिन सक्नु भएन। भूकम्पको कुरा गर्नुभयो,
मानवीय संवेदना को विषय भावनाले त्यसलाई सार्वजनिक सड़क को विषय बनाइएन, तर तपाईहरुले भूकंप का नाम में जे गरिरहनु भएको छ त्यो सबैले न्याय पाएको अनुभूति त्यो ठाउँमा छैन। किन त्यसलाई सार्वजनिक विवाद को विषय बनाइएन भने त्यो मानवीय संवेदना को विषय थियो, त्यसलाई कुनै राजनीतिक मुद्दा बनाइएन, तर तपाईहरुले वितरण गरेको पालिकालाई दिएको पनि पुष्टि हुन सक्ने अवस्था देख्दिन। पालिकाले वितरण गरेको त अहिले त नेगेटिभ शब्द म नकारात्मक शब्द प्रयोग गर्न चाहदिन, राहत नै कोले पाए कोले नपायो मुद्दा मामिलाको विषय अड्डा अदालतमा होइन पार्टीमा समेत मुद्दा मामिला परेको विषय सार्वजनिक भएको अवस्था छ। हामीलाई समझने कुनै जरूरत ही ठान्नु भएन, हामीले त्यसमा कुनै शर्त सार्ने पक्षमा थिएनौ, किनकि त्यो घटना यस्तो थियो निसन्देह निशर्त आफूले सकेको कुरा गर्नुपर्ने घटना थियो, चर्चा गर्नुपर्ने नै हुन्छ सरकार भन्दा। यद्यपि पछि सबै जानुभयो, मलाई लाग्छ नेकपा एमाले प्रतिपक्षमा रहँदा रहँदै पनि भोलन्टियर सेवाका हिसाबले अहिले जाजरकोट र पश्चिम रुकुममा जाँदा अस्थायी टहरा बनाउनका निम्ति नेकपा एमालेका तर्फबाट पठाइएका स्वयंसेवकले खेलेको भूमिका जसले राहत प्राप्त गरे उनीहरूले सम्झिरहेका होलान् भन्ने मलाई लाग्छ। त्यसकारणले परिस्थिति माननीय मुख्यमन्त्रीज्यूले भने जस्तो सहज भइदिएको भए 9 दिन अगाडि छोडेको दलको एउटा नेताले त्यो तहको कुरा भन्न पर्थ्यो जस्तो मलाई लाग्दैन लाग्दैन। मैले जति बेला तपाईहरुसँगै सरकारमा हुनुहुन्थ्यो मैले अपील गरेका थिएँ सार्वजनिक रूपले यो दिन बिताउने काम नगरौँ, त एमाले छटपटाएर परिवर्तन हुँदैन, काङ्ग्रेसमा रहनुहुने र माओवादीमा रहनुहुने माननीय सदस्यज्यूहरू तपाईहरुलाई ठिक लागिरहेको छ ठिकै छ, यदि ठिक लागिरहेको छैन भने यस्तै आधारबाट दिन बिताउने कुरा गर्दा कर्णालीका जनताले हामीलाई दिएको अभिभारा हामीले पूरा गर्न सक्दैनौँ, त्यसकारणले तपाईहरुले नै तपाईको पार्टीमा छलफल चलाउनुहोस् भनेको अवस्था हो। किनकि आज हाम्रो देशमा विगतमा विषयलाई पनि प्रधानता दिने चलन थियो, विषयलाई पनि विषयले छोयो कि कतिपय मान्छेहरूले जिम्मेवारी छोड्थे, कतिपय मान्छेले स्वीकार गर्थे, कतिपय नयाँ नीति लिन्थे। आज विषय तपसिलको विषय सङ्ख्या पुगे जे गरे पनि हुन्छ भन्ने जुन परिस्थितिबाट आज राजनीति अगाडि बढिरहेको छ त्यसका आधारबाट मान्छेमा वितृष्णा निराशा फैलिरहेको छ, किनकि सङ्ख्या हुँदासम्म कोही सुध्रिनै नपर्ने कसैले गल्ती महसुसै गर्न नपर्ने जुन परिस्थिति निर्माण भएको छ त्यसलाई ध्यान दिउँ भन्ने कुरा राख्न चाहन्छु। अब यो सदनभित्र भएको कुरा सरकारको कुरा विषय त छोडेको छैन, मैले अघि माननीय सदस्यले म राम्रोसँग बुझ्छु तँ मसँग पनि लक्षित होला विषय छोडेको छैन, विषय छोड्ने कुरा छैन किनकि त्यो राम्रो कुरा छ, त्यसले कर्णालीको विकास र समृद्धिको कुरामा जनताको जनभावनाको प्रतिनिधित्व गर्छ, तर भनेर के हुन्छ भन्नेमा छु म, अब भनेर हुन्छ के? अघि माननीय जीवन साईले व्यक्तिगत रूपमा उहाँ त्यो स्पिरिटमा हुनुहुन्छ मलाई कुनै सन्देह छैन, तर आजभन्दा 2 महिना 3 महिना अगाडि होला वा 1 महिना 1.5 महिना होला अस्तिसम्म त खल्तीमै हालेर हिँडिरहेको थिएँ त्यो चिठी, आज त्यो चिठी छोडेर आएको मैले सम्झी छोडिदिएँ मैले।
मान्य जीवन साईले भने स्पिरिटमा म सहमत छु, तर मान्य जीवन साईलाई पनि के थाहा छ भने आजभन्दा डेढ महिना दुई महिना मान्य अर्थमन्त्रीको मन्त्रालयबाट रातो किताबमा जे थियो त्यही किताब अनुसार काम गर भनेर चिठी लेखेको त मान्य जीवन साई मान्य जीवनजीलाई पनि थाहा छ, त मलाई पनि थाहा छ। यो आजको कुरा होइन, जे छ त्यो पास गर। अब त्यसैमा रुचि राख्ने मन्त्रीहरू सक्रिय हुनुभयो होला, त्यसमा रुचि नराख्ने कतिपय मान्य मन्त्रीजीहरू अलि अल्मलिनुभयो होला। सदन फेरि आउँछ, फेरि बैठकमा जवाब दिनुपर्ने हुन्छ, यो सम्झौता गरेकै छ भनेर सोच्नेहरू अलिअलि अल्मलिनुभयो होला। कतिलाई त्यो चिठी मौका यही हो गर भाइ भन्नेहरूले मौका प्रयोग गर्नुभयो होला जस्तो लाग्छ। अवस्था यस्तो छ, कुरा ठुल्ठुला छन्, व्यवहारबाट टेस्टेड भएर उत्तीर्णको कुनै नम्बर छैन, अनुत्तीर्ण भन्न मैले मिलेन किनकि म त्यो ठाउँमा छैन, दलीय व्यवस्था छ, म एउटा दलमा छु, जिम्मेवारी बोक्ने साथी अर्को दलमा हुनुहुन्छ, राजनीतिक आग्रह र पूर्वाग्रहका आधारले भन्नु मेरो केही छैन, पास अङ्क कहीँ कसैले पाउन सक्ने अवस्था मैले देख्दिनँ, गर्ने के होला। अहिले पनि मुड्के चुला पालिकामा उपभोक्ता समितिमा बस्दा वचनले मात्रै होइन घन्टा बजाउनु पर्ने अवस्था छ। एउटा पालिकाको मात्रै नाम लिएँ मैले, अहिले उपभोक्ता समितिमा घन्टा छुवाएर आजका मितिसम्म म जुन पार्टीमा थिएँ त्यो छोडिदिएँ, अब तिम्रै पार्टीमा लागेँ भन्ने अवस्था छ। अनि भेदभाव पक्षपात आदि इत्यादि कुरा भनेर के गर्ने? त्यस कारणले परिस्थिति सामान्य छैन। छलफल गर्नुहोस्, कुराकानी गर्नुहोस्। व्यक्तिगत रूपमा मलाई केही हतारो छैन किनभने म 7-6 वर्षदेखि प्रदेशसभाको मान्य भएर कुनै वैरागी गीत गाएर होइन उत्साहका साथ तपाईँसँग सामेल छु। म भर्खर आउनुभएको वर्ष दिन बितेका कतिपय मान्य सदस्यलाई सोध्ने हो भने मान्य सदस्यको आफ्नै पीडा छ, तर सबैलाई एउटै डालोमा हाल्नु उपयुक्त छैन। जसको जिम्मा छ उसले आफ्नो पौरख देखाउँदा समर्थन हुन्छ, दलीय व्यवस्था छ, जुन दलको नेतृत्व छ मूलत नेतृत्व सहभागीको हालत त देखिहालियो, मान्य जीवन साईले यहाँ व्यक्त गर्नुभएको अवस्थाबाटै बुझिन्छ। जसको नेतृत्व छ उसले त्यो विश्वासका आधारबाट त्यो योग्यता र क्षमताका आधारबाट गर्नुभयो भने केही गर्न सकिन्छ जस्तो मलाई लाग्छ। असजिलो छ, असजिलो छ, कर्मचारी आफ्नो बुझाइ छ। अब अहिले तपाईँले ल्याउनु भएको निसेनी संरचना हेर्ने हो भने त उस्तै परे, अन्तिम सही गर्नेलाई सोध्यो भने उहाँले थाहा छैन भन्नुहुन्छ। एउटालाई त विचार गर्न समितिमा सोधियो पनि, अब अहिले प्रतिपक्षमा जानुभएको छ मान्य मन्त्रीज्यू, एउटालाई त समितिमा बोलाएर आमन्त्रण गरेर सोधियो, यसमा के छ त भन्दाखेरि मेरो त केही हात छैन, मैले पनि तपाईँले थाहा पाए जस्तै पछि थाहा पाएको। अब प्रमुखलाई सोध्ने हो भने के अनुमान गर्नुहोला, के जवाब दिनुहोला? मैले भन्न पर्दैन, तपाईँले नै सिधा अनुमान गर्न सक्नुहुन्छ उहाँले के जवाब दिनुहुन्छ। अनि चल्छ कहाँबाट? हामीलाई मेहनत गर्नुभएको अर्थमन्त्रीज्यूले, मेहनत गर्नुभएको हाम्रो मुख्यमन्त्रीज्यूले, बैठक बस धेरै त होइन, केही केही बैठक बसेकै हुन् जीवनबहादुर मान्य मसँग र मसँग। कुरा एकदम मिठा थिए, कुरा एकदम राम्रै थिए, भोलि नै गरिहाल्छन् कि जस्तो थियो। चिठी गयो अर्को, चिठी गयो अर्को, एकचोटि त
हामी यहीँ थियौँ चिची पाए यो सभा हो भन्न मिल्ने जति कुरा भन्ने पनि ठाउँ हो तर म त्यो ठाउँसम्म जान्न ठाउँ यहीँ हो त्यो ठाउँ ठाउँमा जान्न हामी संयोगले भेट भयौँ मेरा खल्तीमा अघि मैले ल्याउने भने चिठी थियो तपाईँ यस्तो कुरा गर्दै हुनुहुन्छ अघि भने भन्नुभयो नि समितिलाई एकदम लेखा समितिमा हाम्रो सचिवलाई पनि स्याहाँ स्याहाँ फ्याँफ्याँ गर्ने गरी नि यहाँका सबै उल्था अनुवाद गरेर लेखा समितिबाट ढड्डा पार गरेको संयोगले म त्यहाँ पुगेँ हेर्नुहोस् न यी यो काम गर्नको लागि मैले यति गरिरहेको छु क्या राम्रो छ गर्नु न भने म हिँडेँ आफ्नो बाटोमा एउटा चिठी पाएँ मान्यजी यो चिठी पढ्नु त भने मैले उहाँले पनि चिठी पढ्नुभयो त्यो सरकारमा लाग्ने मन्त्री साथीलाई पनि त्यहाँ बोलाउनु भयो उहाँले पनि भन्नुभयो यो चिठी पढन त के हो न जीवनले बोल्न सक्ने अवस्था थियो न मन्त्रीज्यूले बोल्न सक्ने अवस्था थियो तपाईँ यस्तो गर्नुभयो भने दिन बिताउने बाहेक अर्को के हुनसक्छ त्यति बेला अति भन्यो कि भन्ने लाग्छ कहिलेकाहीँ हाम्रो मुख्यमन्त्रीले भन्न पाएँ भनेर अति नभन्न भन्नुहुन्छ उहाँले कस्तो लाग्छ कहिलेकाहीँ भने प्रदेशसभाको स्थापना दिवस बोलाए म भर्सँग नआउँ भन्ने थियो मुख्यमन्त्रीले त्यस्तो भन्नुहुन्छ भन्ने भएको भए बरुभ म बोल्दैन थिएँ होला सायद किनभने हामी पनि जनप्रतिनिधि उहाँहरू पनि जनप्रतिनिधि ब्युरोक्रेट छ सबै आएछ सबै आएछ तर अहिले मैले भनेको कुरा के भन्नका लागि भनिरहेको कुरा छ र त्यस कारणले अवस्था त्यति सजिलो त्यति राम्रो मैले देखिरहेको छु तर दलीय व्यवस्था हो काङ्ग्रेसको मामिलामा मैले फैसला गर्न सक्दिनँ मेरा मामिलामा तपाईँहरूले एमालेका मामिलामा तपाईँहरूले फैसला गर्न सक्नुहुन्न माओवादीका मामिलामा मैले फैसला गर्न सक्दिनँ मैले साथीका हिसाबले मित्रका हिसाबले सम्बन्धका हिसाबले सुझाव दिन सक्छु तर कुर्सीमा बसेर अव्यवस्था सिर्जना गर्ने अधिकार कसैमा छैन निषेनीका नाममा निषेनी यसकारणले हतार गरेर बनाएको हो कि कतिपय कर्मचारी साथीहरूको वृत्ति विकास रोकियो नपुगेका कुरा संशोधन मार्फत गरौँला कमसेकम वृत्ति विकासको ढोका खोलिदिउँ भन्ने सबै ट्रेड युनियनहरूले निशर्त कुरा गरेका कारणले समय निकालेर हामीले त्यो ऐन पास गरेको हो तर नियमावली र ओएनएम सर्वेका नाममा जे कुरा गर्नुभयो दुई दिन टिक्न सक्नु भएन हात त खडा गर्नुभयो नि प्रारम्भमा मुख्यमन्त्रीको क्रिया के थियो त्यो मलाई राम्रोसँग थाहा छ तर दुई दिन टिक्न नसकेर हात खडा गर्नुपर्ने परिस्थिति बनाउने गरी सरकार चलाउने कुरामा ध्यान दिनुपर्ने हुन्छ अहिले यो वा त्यो पार्टीका छैनन् एक दिन म यहीँ आएको थिएँ एक दुईजना भेट्ने होला भनेर म बसिरहेकै कोठामा व्यवस्था गरेका थिएँ 30 बढी मान्छे ड्रेस लगाएर जुलुसै ल्याए कि भन्ने गरी मलाई लाग्छ तपाईँहरूलाई पनि भेटेको अवस्था होला यो वा त्यो होइन सबै खाले पेसाकर्मी साथीहरू त्यसमा सामेल हुनुभयो शिक्षा सामाजिक मन्त्रालयको त सचिव बाहेक सबै दस्तखतवाला अभियानमा सामेल हुनुभयो त्यो सामाजिक समितिको बैठकमा देखा पर्यो जुन समितिको सदस्य म पनि थिएँ त्यहाँ मन्त्रीज्यूहरूलाई सचिवले के भन्नुभयो त्यो मलाई राम्रोसँग त्यहाँ दृश्यावलोकन गर्ने मौका मिल्यो सचिवले भन्नुभयो मन्त्रीज्यू आफूले गरेका निर्णयको त बचाउ कमसेकम समिति यहाँ त तपाईँहरूले नै गरिदिनु पर्यो नि भनेर मन्त्रीलाई सचिवले समितिमा भन्नुपर्ने तहको अवस्था आउने कुरा अरू साथीलाई कस्तो लागिरहेछ मेरो विचारमा म
म प्रतिपक्षमा थिएँ त्यति बेला, अहिले पनि विपक्षमै छु। त्यो उद्वेग लाग्दो अवस्था देखियो। त्यसकारणले अब आजै पहिलो दिन नै प्रतिपक्ष भएको पहिलो दिनमै पहिलो सम्बोधनमै माननीय जीवनबहादुर शाहीले विगत पनि स्मरण गर्दै नौ दिनभन्दा अगाडि एक वर्षसम्म सरकारमा भएको कुरा बिर्सिएर समेत कुरा त गरिसक्नुभयो। नौ दिनभन्दा अगाडि त एक वर्षसम्म सरकारमै हुनुहुन्छ, त्यो बिर्सिनुभयो, विगत सम्झनुभयो। अहिले कतिपय यदि साँचा हुन् भने गम्भीर कुरा र उपयुक्त कुरा निकाल्नु भएको छ, त्यसको हामीले विरोध गर्नुपर्ने कुनै कारण छैन। चाहे अहिलेको बसाइको सिट परिवर्तन भए पनि ती विरोध गर्न नपर्ने कुरा हुन्। फेरि तपाईँहरूले के सोच्नु भन्दाखेरि विपक्षले लेखिया हुनाले धर्म निर्वाह गर्न यो मैले बोलिरहेको छैन, सिट परिवर्तन हुँदाखेरि पनि मैले बोलेका कुरा सायद तपाईँहरूसँग पनि छलफल गऱ्यो भने कसैले विरोध गर्नुहुन्न। तर जिम्मेवारी पाएका बेला के गरियो त्यो महत्त्वपूर्ण कुरा रहेछ। सबैले एकैचोटि जिम्मेवारी पाइँदैन। दलीय व्यवस्था भावनाले जसले पाछ त्यसले दलको शिर उच्च गर्ने गरी काम गरिदिनु भयो, नपाउनेहरूले चित्त बुझाउँछन्। सबैले एकैचोटि पाइन्न नि त, उच्च गरिदिनु भयो भने के हुन्छ, अरूले पनि चित्त बुझाउँछन्। त्यस्तो देखिएन, त्यस्तो छैन। त्यस कारणले यो राजनीतिक थलो भए हुनाले खालि आफ्ना मन्त्रालयका बजेटको खर्च पर्छ मात्रै खर्च गर्ने गर्ने कुरा त प्रमुख हुँदै हो, तर कर्णालीको समग्र विकासका निम्ति सङ्घीय सरकारले लिएको नीतिले के असर गर्यो, के खराब गर्यो, के गर्नु पर्थ्यो, त्यसमा पनि छलफल गर्नुपर्ने, त्यसमा पनि चनाखो हुनुपर्ने प्रदेश सरकारको दायित्व र कर्तव्य हो। तर आजभोलि म त्यस्तो देख्छु। विगतको जिल्ला परिषदमा म छोटो समय भए पनि नगरपालिकाको मेयर हुँदा म नगर परिषदमा मार्फत जिल्ला परिषदमा जाँदा खालि विकास र निर्माण र बजेटको कुरा मात्रै हुँदैन थियो, त्यो पालिकामा त्यो जिल्लामा त्योभन्दा माथिल्लाले गरेका निर्णयले पारेका राजनीतिक सामाजिक प्रभावका बारेमा पनि छलफल कुराकानी गर्ने थलोको रूपमा रहन्थ्यो। तर आज आफूलाई दिएको पैसा बाँड्ने बाहेक अरूले जे जे गरे पनि भयो। यहाँ सङ्घीय कार्यालय छन्, यहाँ प्रदेशका कार्यालयहरू पनि छन्, यहाँ स्थानीय तहका कार्यालयहरू पनि छन्। तिनको आफआफ्नो अब कहिलेकाहीँ सभागोष्ठीमा भेट हुन्छ होला तपाईँहरूको मन्त्रीजीहरूको सरकारको होला जस्तो लाग्छ, सभागोष्ठीमा भात खाने ठाउँमा। तर विषय बनाएर छलफल गर्ने परिपाटी मैले देखिरहेको छु। अहिले पनि आफ्ना विषयमा कुनै प्रवेश नगरेर माननीय मुख्यमन्त्रीले आफ्नो कुरा राख्नुभयो। सँगसँग जोडिएका कुरा, सामाजिक कुरा, के भयो त? त्यसकारणले यद्यपि नेपालको राजनीति अविश्वासिलो छ, त्यसले नेपाललाई नोक्सान पुर्याइरहेछ, सम्बन्धित व्यक्तिलाई नोक्सान पुर्याइरहेछ। मतभेद हुनु फरक कुरा हो, फरक मत राख्नु फरक कुरा हो, समर्थन र समर्थन नहुने कुरा फरक कुरा हो, अविश्वासिलो हुने कुरा फरक कुरा हो। फरक कुरा गर्दा गर्दै पनि विश्वासिलो हुन सकिन्छ, असहमत हुँदा हुँदै पनि विश्वासिलो हुन सकिन्छ। तर आज असहमत होइन, फरक मत होइन, भिन्न मत होइन, अविश्वासिलोको जुन वातावरण बनिरहेछ त्यसले आउने जोखिमलाई हामीले पार गर्न सक्दैनौँ। त्यसकारणले आज प्रारम्भको दिन छ, राजनीतिक रूपले नेकपा एमाले नयाँ एउटा सत्ता समीकरणको यात्रामा सामेल छ। संविधानको हिसाबले जोसँग पनि गर्न पाइन्छ त्यसप्रति मेरो कुनै आपत्ति छैन। तर हिजोको सम्बन्धभन्दा मैले त्यति बेला पनि भनेको थिएँ, त्यति बेला भन्दा माननीय जीवन साईले एउटा भन्नुभएको थियो, आज पनि भन्न चाहन्छु,
हिजोको भन्दा आजको समीकरण त्यो स्वाभाविक छ, किनकि हामी कुनै पनि राजनीतिक पार्टी कुनै न कुनै आइडियोलोजीबाट सिद्धान्तबाट प्रशिक्षित छौँ, गाइडेड छौँ, निर्देशित छौँ। देशका कम्युनिस्ट पार्टीहरू विभाजित हुँदा मिल्ने कुरा त्यो स्वाभाविक कुरा हो, तर काङ्ग्रेस पार्टीको आफ्नो मान्यता छ, आफ्नो मूल्य छ, आन्दोलनमा मिलेको इतिहास छ। 15 सालमा 2/3 निर्वाचित भएको संसद, 17 सालमा राजा महेन्द्रले अपदस्थ गर्दा त्यति बेलाको कम्युनिस्ट पार्टीको महासचिव पुष्पलालले गएर विश्वेश्वर प्रसाद कोइरालालाई भन्नुभयो, अहिले महेन्द्रले विस्थापित गरेको अपदस्थ गरेको संसद पुनर्स्थापनाको नारा लगाऊ, काङ्ग्रेस र कम्युनिस्ट सँगै जाउँ भन्दा विश्वेश्वर प्रसाद कोइराला तयार हुनु भएन। स्थापित भएको भए पुष्पलालले ठाउँ पाउँथे त पाउँदैन थिए, जम्मा 4 सिट थियो त, तर त्यो डेमोक्रेसीको कुरा थियो, त्यो लोकतन्त्रको कुरा थियो। त्यो काङ्ग्रेस आज यद्यपि उसको आन्तरिक मामिला हो, म धेरै कुरा गर्न चाहन्न, तर हिजोको भन्दा आजको यात्रा त्यो स्वाभाविक हो। भोलि हिजोमा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक काङ्ग्रेस हुँदा दुई पार्टी मिलेकै हो त, त्यो स्वाभाविक कुरा थियो। त्यसकारणले यो स्वाभाविक यात्रा हो, यसलाई अवसरका रूपमा कसैले बुझ्यो त्यो छेडिक हुनसक्छ, अवसरका रूपमा पदका निम्ति प्रयोग गरे त्यो छेडिक हुनसक्छ, व्यक्तिलाई फाइदा होला तर समाजमा केही पनि कुरा गर्न सकिँदैन। त्यसकारणले हिजोको भन्दा यो आज स्वाभाविक प्रक्रिया हो। मैले अस्ति पनि भनेका थिएँ, आज पनि भन्न चाहन्छु, यसलाई व्यक्तिले कति प्रयोग गर्छ, कसरी जान्छ, त्यसको नेतृत्व गर्नेले गर्ने कुरा हो। त्यसकारणले समग्रमा यो 1 वर्षको अनुभवका आधारबाट, 1 वर्षको जिम्मेवारी र कामका आधारबाट यो प्रदेश सभामा रहेका पार्टी धेरै छौँ, पार्टीबाट प्रतिनिधित्व गर्ने साथीहरू अरू पनि हुनुहुन्छ, तर मूलत 1 वर्षदेखि वा विगतदेखि निरन्तर भन्नुहोस् माओवादी पार्टीले कर्णाली प्रदेश सभामा, कर्णाली प्रदेशमा नेतृत्व गरिआएको छ। तपाईँहरूको पार्टीभित्र सन्तुष्ट हुनुहुन्छ, यात्रा जारी राख्नुहोस्, राम्रो छ, यात्रा जारी राख्नुहोस्, होइन त्यसले विकास र निर्माणको यात्रामा भने जस्तो मात्रै होइन, गर्नपर्ने काम पनि गर्न नसकिरहेको कुरा तपाईँहरूले छलफल गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, एउटा सहज निष्कर्ष निस्कन सक्ने अवस्था हुन्छ। कोही कसैले केही भ्रम नपाले हुन्छ भन्दाखेरि व्यक्तिगत रूपमा मलाई कुनै छटपटावट छैन, यद्यपि कतिपय पत्रिकाले लेखिरहेछन्, मेरो आफ्नो स्वभाव छ, त्यो सभामा पनि भन्छु, त्यो पार्टीभित्र पनि भन्छु, यसकारणले भन्छु कि म कर्णालीबाट प्रतिनिधित्व गरिरहेछु। सबैलाई मेरो सम्मान छ, सबैलाई मेरो आदरभाव छ, तर म कर्णालीबाट जनप्रतिनिधि भइरहेछु। कर्णालीको अवस्था माथिकाले सोचेको जस्तो छैन, त्यसकारणले परिस्थिति चाहिँ त्यो आधारबाट अगाडि बढ्ने कुरा रहन्छ भन्ने मलाई लाग्छ। त्यसकारणले 1 वर्षको समीक्षाको विषयलाई आधार बनाएर अगाडि बढ्ने कुरा गर्नुभयो भने राम्रो हुन्छ, होइन यसले त्यसले देखाउने कुरा गर्न सकिन्छ, गर्न पाइन्छ, त्यो दिन बिताउने काम नगरौँ। मैले त योभन्दा अगाडि 6 महिना अगाडि पनि भने आऊ, मतभेद हुनसक्छ, सहमति हुनसक्छ, विश्वास अविश्वासिलो नबनौँ, सोचेर बोलौँ, सल्लाह गरेर नै बोलौँ, सचिवले जे गर्न मिल्छ भन्छन् भन्ने छ भने त्यही मात्रै बोकेर आएर यो मात्रै गर्न मिल्ने रहेछ भन्नुहोस् यहाँ, तर यो पार्लियामेन्टमा बोलेको कुरा त्यो रद्दीको कागजमा फाल्ने कुरा होइन, रद्दीको कागजमा फाल्ने कुरा होइन। त्यसो भयो भने मात्रै यसको मर्यादा हुन्छ,
बोल्नुको अर्थ रहन्छ, बोल्ने कुराको मेहनत हुन्छ, यहाँ बोले पनि हुन्छ नबोले पनि हुन्छ भन्ने कुरा गर्नुभयो भने किन मान्छेले समय खर्च गर्छ? त्योभन्दा अर्को ठाउँमा लाग्छ, अर्को लतमा लाग्छ। हामी निष्प्रभावी र निशक्त कमजोर भयौँ भने के हुन्छ? संस्थाप्रति हेर्ने दृष्टिकोण नकारात्मक बन्छ। त्यसमा म एक्लै बस्छु, अर्को एक्लै बस्छ, मलाई त्यस्तो लाग्दैन, हामी सबैप्रति नकारात्मक धारणा बन्ने एउटा परिस्थिति निर्माण हुन्छ। त्यसकारणले पोजिसन बदलिन्छ, बदलियो, बदल्ने क्रममै छौँ, तर विषय बदलिँदैन। सङ्गत गर्नेहरूसँग विषयको सङ्गत हुन्छ, अनुहारको सङ्गत हुँदैन। त्यस कारणले बिग्रिएको हिजैदेखि सँगै हुँदाखेरि पनि बिग्रिया छ। माननीय जीवन साईले भन्नुभएको जतिसुकै विषय छन् व्यक्तिगत रूपमा, उहाँले यहाँ एउटा भन्नुभयो अर्को भन्नुभयो भन्ने पक्षमा छैन, तर उहाँको पनि नौ दिनभन्दा अगाडि जो सरकारमा सामेल हुँदा त्यो स्पिरिट अनुसार त्यो पार्टीका माननीय मन्त्रीज्यूहरूले पनि आफ्नो भूमिका तदनुकूल ढङ्गले खेल्ने कोसिस गर्नुभयो होला, तर अभिलेख हेर्दा लत्रिएको देखियो। व्यक्तिगत रूपमा अडानमा रहेर के गर्ने पार्टी लत्रिएपछि व्यक्तिगत रूपमा, तर पनि जोसुकै लत्रिए पनि सदनमा उठेका विषय पोजिसन बदलिएमा भूमिका बदलिएर बदलिँदैन। यो अहिलेको मुख्यमन्त्रीसँग मात्रै जोडिएको विषय होइन, गएको माननीय महेन्द्रबहादुर शाही हुँदाखेरि पनि जोडिएको विषय हो, माननीय जीवनबहादुर शाही हुँदाखेरि पनि जोडिएको विषय हो। यो यसले निरन्तरता पाइरहेछ। अझ हामीलाई उछिनेर 15 लाख भन्नेहरूलाई उछिनेर त्यति बेलाका मुख्यमन्त्रीले के भने म भन्न चाहन्न, अहिलेका मुख्यमन्त्रीले के ल्याए नीति तथा कार्यक्रम आफै बोल्छ। नीति तथा कार्यक्रम एउटा ल्याउने अनि 3 लाख योजना पनि हाल्ने, यही दृष्टान्त यही सभामा छ, यही सभामा छ। त्यस कारणले विषय निरन्तर भइरहन्छ, यो आधारबाट हामीले गर्नुपर्ने एउटा अवस्था रहन्छ। त्यस कारणले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अब कतिपय विषय यद्यपि उहाँहरूले किन उठाउनुभयो के गर्नुभयो त्यो उहाँको कुरा हो, आज शुभकामना दिने पहिल्यै दिनमा पछिसम्म पनि स्मरण गराउने गरी माननीय जीवनबहादुर शाहीले जे भन्नुभएको छ, माननीय जीवनबहादुर शाहीले त्यस्तो भन्न भनेको भए पनि त्यस्तो गर्न नपर्ने परिस्थिति निर्माण गर्ने कुरामा जे नाम गरेको भए पनि अहिलेको सरकारलाई म अहिले उहाँले भने जस्तै यो नामको त्यो नामको सरकार त नभनिहालौँ भन्नै पर्दैन, यो सबैले बुझेको र जाहेर कुरा हो। त्यो स्थितितिर अग्रसर नहुनु नै सरकारका लागि पनि राम्रो हुन्छ। होइन अहिले यही हो मौका, अब काङ्ग्रेस पनि छैन एमाले पनि आइपुगेको छैन, मौका यही हो भन्ने कुरा अलिअलि अग्रसर हुन खोजेको त मैले पनि आभास पाएँ, यति चाहिँ भन्नै पर्यो, आभास पाएँ। तपाईँलाई सजिलो होला तर त्यही फाइलको टिप्पणी उठाउनेले आएर कहीँ न कहीँ भनिहाल्छ, कहीँ न कहीँ भनिहाल्छ है। त्यस कारणले व्यवहारमा मौका छोपे पनि सरकारमा रहँदा मौका छोप्ने कुरा गर्लान् कि भन्ने आशंका जो उठेको छ त्यसप्रति साथीहरू चनाखो नै हुनुहुन्छ होला जस्तो लाग्छ। भएन त भएन त अहिलेसम्म अब के गर्नुहुन्छ? अब यसकारणले त्यो रोकिया छ कि ती 15 लाख छुट्याउने योजना कुन हुन्, तिरेका कुन हुन्, छुट्याउन नसकेर मन्त्रीहरू र सचिवहरू अलपत्र हुनुहुन्छ, यति चाहिँ भनिदिनुपर्ने हुन्छ। अब भोलि सङ्गत गरेका मन्त्रीहरूले भोलिपर्सि के भन्नुहुन्छ बुझ्दै जाउँला,
तर मैले बाहिरबाट प्रवृत्तिगत ढङ्गले देखेको मूल्य बुझाएका र जनताका योजना छन् त्यहाँ। जनताका योजना छाँदा मूल्य बुझाएका योजना छुट्यो भने डेलिगेसन त आइसकेका छन्। आएको सूचना चाहियो भने व्यक्तिगत रूपमा भेट्नु होला, म भनिदिन्छु। डेलिगेसन त आइसकेका छन्। त्यो अन्त कहीँ जानै पर्दैन, ऊ त्यो 12 नम्बरमा गए डेलिगेसनको प्रमाण पाइहाल्नुहुन्छ। वीरेन्द्रनगरको 12 त्यो माथिको के होला, मैले अनुमान मात्रै लाउँछु, धेरै बोल्नुहुन्न। त्यस कारणले त्यो कसैका निम्ति बाटो छेक्न, असजिलो गराउन, अप्ठ्यारो पार्न गरिएको थिएन। त्यो थोरै भए पनि सुशासनमा, थोरै भए पनि निर्माणमा, थोरै भए पनि विकासमा सरकारकै सकारात्मक प्रभाव परोस्, पार्न सकियोस् भन्ने उद्देश्यका साथ उठाइएका मुद्दाहरू थिए। तर ती आज 8-9 महिना पुग्दा व्यवहारिसे भए, अन्ततगत वा सच्याउनु भएको भए धन्यवाद दिउँला। तर अर्थ मन्त्रालयले पठाएको एउटा चिठीका आधारबाट हेर्ने हो भने जे छ त्यही गर भाइयो भन्ने आदेश दिइसकेको अवस्था छ। यो अवस्थालाई आगामी दिनमा प्रश्न नआउने गरी अगाडि बढ्न जरुरी छ भन्ने अनुरोध र आग्रह गर्न चाहन्छु भन्ने मलाई लाग्छ। अब आगामी दिनमा समयक्रममा आए अनुसारको सहकार्य, छलफल, कुराकानीमा हामी सहभागी हुनेछौँ। त्यो आधारबाट अगाडि बढ्नुपर्ने एउटा अवस्था रहन्छ, त्यो जिम्मेवारीका साथ अगाडि बढ्नुपर्ने एउटा अवस्था रहन्छ। निराशा बाँड्ने होइन, सकेसम्म जुन स्थानमा रहनुहोस्, मानिएको स्थानमा रहनुहोस्, चाहे मन्त्रीको स्थानमा रहनुहोस्, चाहे प्रतिपक्षमा रहनुहोस्, चाहे सत्ता पक्षमा रहनुहोस्, जनतालाई आश्वस्त र विश्वास गर्ने गरी भूमिका खेल्न सकियो भने आएका कतिपय अवस्थालाई सजिलैसँग जनतालाई आश्वस्त र विश्वस्त बनाउन सकिन्छ, मलाई त्यस्तो लाग्छ। त्यही आधारबाट अगाडि बढ्ने कुराको शुभेच्छासहित, शुभकामनासहित आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।